नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन। म प्रजिताको तर्फबाट यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ ब्युटिफुल लाइफ र ब्युटिफुल लाइफ हेरेर बस्नुहुने यहाँहरू तमाम मेरा प्यारा प्यारा साथीहरूमा मेरो तर्फबाट न्यानो न्यानो अभिवादन। ब्युटिफुल लाइफले तपाईँलाई ब्युटीसँग रिलेटेड भिडियोहरू प्रस्तुत गर्ने गर्छ, चाहे त्यो हेल्थसँग होस्, चाहे त्यो स्किनसँग होस् अथवा ब्युटीसँग होस्, यहाँहरूको जीवनलाई सृङ्गार्ने हाम्रो अभिप्राय रहेको हुन्छ। आयुर्वेदिक तरिकाले तपाईँको अनुहारमा निखार ल्याएर होस् अथवा आयुर्वेदिक तरिकाले तपाईँलाई हेल्दी बनाएर होस् अथवा जीवन उपयोगी कुराहरू सुनाएर तपाईँको मुडलाई आनन्दित बनाएर होस्, हाम्रो अभिप्राय भनेको यहाँको जीवनलाई ब्युटिफुल बनाउने रहेको छ। र यहाँहरू सबैलाई हार्दिक आभार तथा न्यानो अभिवादन अहिलेसम्म मलाई दिनुभएको यहाँहरूको अपार मायाको लागि। आजको भिडियो विशेष गरेर लेडिज साथी यहाँको लागि रहेको छ। महिनावारीको समयमा हुने विभिन्न समस्याहरूको बारेमा मलाई धेरै म्यासेजहरू गरिरहनु भएको हुन्छ र आजको भिडियो यहाँको लागि, तपाईँको शरीरमा महिनावारी भएको बेलामा रगत किन कम आउँछ र तपाईँको शरीरमा देखिने रगतको सिम्टमले तपाईँको शरीरमा देखिने रगतको चाहिँ कस्तो खालको ब्लड छ, त्यो ब्लडले तपाईँको शरीरमा के समस्या भइरहेको छ त्यसको बारेमा जानकारी लिन सक्नुहुन्छ। र तपाईँको महिनावारीको समयमा कस्तो खालको ब्लड आउँछ, होइन, अझै पनि हामी 21औं शताब्दीमा छौँ अनि महिनावारी भएको बेलामा छुनु हुँदैन, यो हुँदैन, त्यो हुँदैन भनिरह हुन्छौँ। यसको मुख्य रिजन भनेको चाहिँ महिनावारीको समयमा हाम्रो शरीर लाई प्रशस्त आराम चाहिन्छ अरू बेलाको भन्दा, र काम गर्नु नभएपछि घरको काम गर्नको लागि आराम होस् भन्ने हो, तर अझ गाउँघरतिर त बाहिर काम गर्न पठाइन्छ, अझ गाह्रो अवस्था सृजना हुन्छ। त्यो समय यहाँले पर्याप्त मात्रामा आराम गर्नु नितान्त आवश्यक हुन्छ। र अर्को कुरा भनेको चाहिँ त्यो समय हजुर अलिकति हाम्रो शरीरको केयरिङ गर्दैनौँ त, होइन, हामी फोहोर बसिरह हुन्छौँ अनि यतिकै सरसफाइमा अलिकति बढी केयरिङ गर्दैनौँ, जसको कारण फोहोर हुने हुनाले खाना नबनाऊ भन्ने कुरा हो, होइन, र बाँकी त्यतातिर नजाउँ, शास्त्रतिर नजाउँ यसलाई। र चाहिँ महिनावारी भएको समयमा ब्लड किन कम आउँछ, है, तपाईँको शरीरमा महिनावारी हुँदाखेरि ब्लड कम आउँछ भने तपाईँलाई कति गाह्रो हुन्छ, पेटहरू दुख्ने समस्या हुन्छ, साथसाथमा त्यो राम्रो पनि होइन, यो भनेको शरीरमा केही न केही कमी छ भन्ने सिम्टम हो, है। र पिरियडको समयमा ब्लड किन कम हुन्छ भनेर भन्नुहुन्छ भने तपाईँको शरीरमा हेमोग्लोबिन यानि कि रगतको कमी छ भने पनि यस्तो समस्या देखा पर्छ। तपाईँलाई थाइराइडको समस्या छ भने पनि पिरियडको समयमा ब्लड कम आउने गर्छ, रगत कम आउने गर्छ। आज यसको उपचार पनि म यहाँलाई केही बताउनेछु भने तपाईँको शरीरमा महिनावारी हुँदा कस्तो टाइपको ब्लड आउँछ र त्यो चाहिँ कस्तो चाहिँ राम्रो हो, कस्तो चाहिँ नराम्रो हो, यसको बारेमा म यहाँलाई जानकारी दिन्छु र हजुरले आफ्नो ब्लड के आउँछ त्यही अनुसार डक्टरसँग कन्सल्ट गर्न सक्नुहुन्छ, है। र मैले जानेको कुराहरू यहाँसँग सेयरिङ गरिरहेको छु, म पनि डक्टर कुनै होइन, तर पनि अध्ययनको हिसाबले र एज माई एक्सपिरियन्स यहाँसँग मैले जे पनि कुराहरू साटासाट गर्ने गर्छु। र नर्मली पिरियडको समयमा ब्लड कमाउने मैले अघि नै भने, शरीरमा पानीको मात्रा एकदमै कमी छ, पानी कम भइरहेको छ भने शरीरमा महिनावारी हुँदा ब्लड कम आउँछ, थाइराइडको समस्या छ भने पनि तपाईँलाई महिनावारी भएको बेलामा ब्लड कम आउँछ, थाइराइड देखिँदैछ भने पनि, होइन, हेमोग्लोबिन रगतको कमी त त्यो भइहाल्यो, त्यस्तै गरेर पिसिओएस पिसिओडी हुन्छ नि यो कारणले पनि समस्या हुन्छ, त्यसको समस्या छ भने पनि त्यो अलिकति जटिल समस्या मानिन्छ, होइन। हर्मोनको गडबड हुन्छ लेडिजहरूलाई बच्चा पाउँदा, महिनावारी हुँदा, होइन, मन्थली पिरियडको समयमा अनि बेबी जन्माउँदा हर्मोन गडबडी हुन्छ, जसको कारण पनि ब्लड कम आउने अथवा बढी आउने समस्याहरू चाहिँ देखा परेको हुन्छ। हामी अत्यन्तै तनाव सहितको जिन्दगी, तनाव रहँदैन, तनाव सहितको जिन्दगी जिइरहेछौँ, चाहे म होस् चाहे तपाईँ होस्, हामी लेडिज साथीलाई अझ बढी अलिक ज्यादा तनाव हुन्छ, होइन, तनाव स्ट्रेस ज्यादा लिँदा पनि महिनावारीको समयमा ब्लड कमाउने गर्छ। अनि अरू कुरा भनेको चाहिँ हजुरलाई कोलेस्ट्रोल छ, मोटोपन अत्यन्तै ज्यादा बढिरहेको छ भने पनि कोलेस्ट्रोलको कारणले पनि महिनावारीको समयमा ब्लड कम आउँछ। त्यसै गरेर ज्यादा हेभी एक्सर्साइज गर्ने लेडिजहरूलाई पनि महिनावारी हुँदाखेरि चाहिँ ब्लड कम आउने गर्छ। गर्भपतन त अर्को एउटा कारण भइहाल्यो, गर्भपतनले त तपाईँको पाठीघर क्यान्सर गराउने सम्भावना प्रचुर मात्रामा हुन्छ, त्यसैले गर्भपतन गराउँदाखेरि अलिकति ध्यान दिनु, होइन, भरिसके बुझे बुझ्नुभयो होला यहाँले। र गर्भनिरोधक चक्कीहरूको ज्यादा सेवन गर्दाखेरि पनि ब्लड कम आउने समस्या चाहिँ हुने गर्छ। समाधान के त यसको, समाधानको कुरा गर्ने हो भने त पहिलो नम्बरमा आए पानी प्रशस्त मात्रामा पिउने, पानी कमसेकम जाडो याममा पनि 10 ग्लास पिउने, गर्मी याममा मात्रा बढाउनुहोस्, 12-15 ग्लाससम्म यहाँले पानी पिउन सक्नुहुन्छ। 7 दिन पहिले महिनावारी हुनुभन्दा ठ्याक्कै 7 दिन पहिले, पहिलाको भिडियोमा पनि मैले बताएको थिएँ, काँचो मेवाको सेवन गर्नुहोस् है। काँचो मेवामा एटिस इन्जाइन भन्ने तत्त्व हुन्छ, जसले तपाईँको महिनावारीको समयमा ब्लडलाई ठिक गर्ने चाहिँ काम गर्छ है।
र हजुरले कमसेकम अब मलाई पिरियड हुँदैछ भने चाहिँ 7 दिन अगाडिदेखि काँचो मेवाको सेवन गर्नुहोस्, महिनावारी ठिक नहुनेलाई पनि महिनावारी ठिक समयमा गराउँछ यसले। र अर्को एउटा एकदमै राम्रो उपाय भनेको चाहिँ अदुवा, अदुवालाई उमाल्नुहोस् पानीमा, उमाल्दा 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 गर्नुहोस्, जब उम्लिन्छ अनि त्यसपछि त्यहाँ तपाईँले एक चम्चा सक्खर हालिदिनुहोस्। सक्खर थाहा छ नि होइन, सक्खर भन्छौँ नि हामी, खान्छौँ नि हो, त्यो सक्खर हालेर उमाल्नुहोस् उमाल्नुहोस् र त्यो आधा हुन्छ घटेर, एक गिलास पानी छ भने आधा गिलास बनाउनुहोस् अनि कमसेकम दिनमा 3 चोटि सक्खर अदुवा र पानीको सेवन गर्नुहोस्। तपाईँको वजनलाई पनि ठिक गर्छ, साथमा तपाईँको महिनावारीको समयमा ब्लड आउँदैन, पेट दुख्छ भने पनि त्यसलाई समाधान गर्ने काम गर्छ। र खजुरलाई पनि त्यसरी नै उमालेर खानुभयो भने यसले पनि तपाईँको महिनावारीको समयमा चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गर्ने काम चाहिँ गर्छ। र यी भए महिनावारीको समयमा ब्लड किन कम आउँछ, ब्लड किन कम आउँछ र उपाय के हो त, यसको समाधानको उपाय के हो, यसको बारेमा मैले यहाँसँग कुरा गरेँ। अब कुरा गरौँ महिनावारीको समयमा हुने ब्लडको कलरको बारेमा। महिनावारीको समयमा आउने ब्लडको कलरले तपाईँ हेल्दी हुनुहुन्छ कि अनहेल्दी हुनुहुन्छ, स्वस्थ या अस्वस्थ के हुनुहुन्छ, त्यसको बारेमा यहाँले छुटाउन सक्नुहुन्छ। जस्तै तपाईँको महिनावारी हुँदा एकदमै गाढा खालको कालो ब्लड आउँछ, कतिपय लेडिजहरूको याद गर्नुभएको छ, पिरियड भएको 4-5 दिन पछाडि सुक्ने बेलामा कालो आउनु त्यो ठुलो कुरा होइन, किनकि भित्र पिरियड टाइममा ब्लड आइरह हुन्छ अनि निस्किँदा निस्किँदा त्यो जुन रहेको हुन्छ त्यो भित्र कालो भएर निस्किन्छ, त्यो प्रब्लम भएन। तर पिरियडकै दिन तपाईँलाई आज मिन्स भयो, महिनावारी भयो र आजै तपाईँको एकदमै गाढा खालको कालो रङको ब्लड आउँछ भने सम्झनुहोस्, तपाईँको त्यो अत्यन्तै पुरानो ब्लड हो जुन शरीरबाट बाहिर निस्किन सकेको थिएन। तपाईँ अथवा पहिला प्रेग्नेन्ट हुनुहुन्थ्यो वा कुनै कारणले शरीरबाट रगत प्रशस्त बाहिर आउन सकेको थिएन र त्यही कारणले अथवा तपाईँको एबोर्सन भएको थियो कुनै समय होइन, अथवा पूर्ण एबोर्सन गर्दा बच्चा पूर्ण आउट भएको थिएन, हुनसक्छ यस्तो अवस्थामा चाहिँ तपाईँले डाक्टर भेट्नुपर्छ। तपाईँको महिनावारी भएकै दिन, आज तपाईँलाई महिनावारी भयो, आजै तपाईँको कालो खालको गाढा खालको पिस पिस सहितको ब्लड जान्छ भने तपाईँले एकचोटि डाक्टरसँग कन्सल्ट गर्नु आवश्यक हुन्छ, कुनै रोगको सङ्केत हुनसक्छ, विशेष अत्यन्तै धेरै ब्लिडिङ पनि हुन्छ बिहानी पख है, र दिउँसो बेलुका भन्दा पनि बिहानी पख, कपाल कति धेरै अगाडि आउँछ सरी, बिहानी पख तपाईँको धेरै ब्लिडिङ हुन्छ भने हजुरले डक्टरसँग कन्सल्ट गर्नुहोला। महिनावारी भएको छ, बिहानी पख तपाईँलाई कालो ब्लड आउँछ सुरुकै दिनमा भने चाहिँ हजुरले डक्टरसँग कन्सल्ट गर्नु आवश्यक हुन्छ। त्यसै गरेर कसैको रातो क्लियर रातो ब्लड जान्छ, त्यो भनेको नयाँ ब्लड हो जुन उत्पादन हुनुपर्ने थियो त्यही उत्पादन भयो होइन र आइरहेको छ, तपाईँ एकदम हेल्दी हुनुहुन्छ, भित्री तपाईँको कुनै पनि इन्फेक्सन छैन। कालो ब्लड जाने बित्तिकै डराउने होइन, तर पनि डक्टरसँग भेट्नु राम्रो हो। सुरुमै महिनावारी भएकै दिन भोलिपल्ट कालो जान्छ पिसे पिस सहितको भने चाहिँ डक्टरसँग एकचोटि भेट्नु राम्रो हुन्छ, डक्टरले एउटा राम्रो कन्सल्ट गर्नुहुन्छ यहाँलाई होइन, र कुनै इन्फेक्सन भएको हुनसक्छ त्यसको परिणाम हुनसक्छ, सो भेट्दा के हुन्छ र होइन, आफू ढुक्क भयो नि त है, र तपाईँ पूर्ण स्वस्थ हुनुहुन्छ रातो ब्लड आउँछ भने तपाईँको, र हल्का फिक्का खालको रातो ब्लड आउँछ कसैको, यो पनि हेल्दी नै हो, हल्का फिक्का खालको रातो ब्लड आउँछ भने, र यो पिरियड साइकल तपाईँको नर्मली 28 डेजदेखि हुन्छ होइन, त्यो 29 दिन पछाडि हुन्छ नि लास्ट टाइममा भयो कि 29 दिन अथवा 30-35 दिनको बिचमा तपाईँलाई पिरियड भयो, लङ टाइमको यो पिरियड भयो भने चाहिँ यस्तो ब्लड आउँछ। पिरियडको सेकेन्ड डे चाहिँ प्रायः यस्तो देखिने गर्छ, दोस्रो दिन चाहिँ हल्का फिक्का फिक्का रातो खालको ब्लड आउँछ भने पनि नआतिनुहोस् तपाईँ, सिम्पलै यसलाई मानिन्छ। र अर्को चाहिँ कालो गहिरो हुन्छ नि, गहिरो खालको कालो त्यस्तो आयो भने पनि तपाईँ हेल्दी हुनुहुन्छ, कालो कालो गहिरो नर्मल खालको कालो हेल्दी नै हुनुहुन्छ, अथवा तपाईँले कुनै इन्फेक्सन धेरै चाहिँ अब तपाईँको नर्मल हल्का भयो भने आत्तिनु पर्ने, तर तपाईँको कालो गहिरो छ एकदमै गाढा कालो छ भने चाहिँ हजुरले हेल्थ कुनै इन्फेक्सन छ भनेर चाहिँ जान्नुपर्ने हुन्छ। गर्भपात गराएको छ अथवा प्रेग्नेन्ट भएको छ भने त्यो बच्चा मिसक्यारेज हुने सम्भावना हुन्छ होइन, प्रेग्नेन्सी बस्न पनि गाह्रो हुन्छ, त्यस्तो खालको ब्लिडिङ यहाँलाई हुन्छ भने र डाक्टरलाई यहाँले भेट्नुहोला। तपाईँको युट्रस इन्फेक्सन भएको हुनसक्छ, बट चाहिँ यो त्यति धेरै सुरुको जस्तो आत्तिहाल्नु पर्ने
अवस्था चाहिँ हुँदैन, र कसैको धेरै रङको बिरङ्गी हुन्छ नि, नौरङ्गी टाइपको त्यस्तो खालको ब्लड जान्छ भने गर्भाशयको माथिल्लो भागमा तरलको साथ मिलेर आउँछ यो ब्लड, र यसलाई हल्का रूपमा हजुरले नलिनुहोस्। नौरङ्गी टाइपको कलर टाइपको ब्लड आउँछ भने चाहिँ हजुरले डक्टरसँग कन्सल्ट गरिहाल्नुहोला। र गुलाबी खालको ब्लड आउँछ कसैलाई, यो भनेको चाहिँ आइरनको कमी छ है, तपाईँको शरीरमा प्रशस्त मात्रामा आइरनको कमी छ भने गुलाबी कलरको ब्लड आउँछ। र यो नर्मली तपाईँको हामी लेडिज साथी पिरियड हुने टाइममा हजुरको ब्लड कलरले हजुरलाई के कस्तो इन्फेक्सन छ अथवा तपाईँ स्वस्थ हुनुहुन्छ या हुनुहुन्न भन्ने कुरा चाहिँ दर्शाउँछ। त्यसैले कालो गहिरो त्यस्तै गरेर एकदमै गाढा खालको कालो पिसे पिस सहितको त्यस्तो कालो अनि नौरङ्गी टाइपको कलरफुल टाइपको ब्लड जान्छ भने तुरन्त डक्टरलाई भेट्नुहोला, एकपटक आफ्नो बारेमा कन्सल्ट गर्नुहोला र स्वस्थ रहनुहोला। हामी नै स्वस्थ भएनौँ भने छोराछोरीको तपाईँको श्रीमानको तपाईँको घर परिवारको कसले केयर गर्ने होइन। त्यसैले फर्स्ट स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् है। यहाँलाई धेरै धेरै शुभकामना छ। र लेडी साथी, आज तपाईँलाई फाइदा हुने केही कुरा मैले सेयरिङ गरेको छु, कस्तो लाग्यो भिडियो मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आफ्नो ख्याल गर्नुहोस्, बाँकी रहेको समयले यहाँको भरपूर भलो गरोस्। नमस्ते।